नमस्कार, म अनिस्मा बस्नेत। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार जङ्गलमा बस्न बाध्य, सरकारले केही नगरेको स्थानीयको गुनासो। कञ्चनपुरमा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालयको निर्देशन, अनावश्यक हो हल्ला गर्नेलाई कारवाही गर्न आदेश। र डडेलधुराका एक शिक्षक कोरोनाको समयलाई सदुपयोग गर्दै विद्यालय बन्द भएपछि सुरु गरेको उद्योगबाट मनग्गी आमदानी गर्न सफल। अब पूरा समाचार। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार अझै बिचल्लीको अवस्थामा छन्। पहिरो प्रभावित स्थानीयहरू अहिले जङ्गलमै बस्न बाध्य छन्। दुई वर्ष अघि गएको पहिरो पीडित अहिलेसम्म पनि जङ्गलमै बसिरहेका छन्। पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोको कारणले गाउँ नै विस्थापित भइरहेका छन्। चुरे गाउँपालिकाको गोपाले, काफल गैरा, माल, निलगाडी, पटरिनी, गुडी लगायतका गाउँमा पहिरोका कारण गाउँ नै विस्थापित हुन थालेका हुन्। सरकारलाई, अब स्थानीय सरकारलाई पनि जानकारी दिएका छौँ, हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पर्यो, हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पर्यो। अब सरकारहरू, अब निकायहरू, अब ठुल्ठुलो, अब तलको ठुल्ठुलो निकायहरूले अब राम्रो ठाउँ व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। अब के गर्ने, हामी आउनु त हामी एक हप्ता बढी भएको, अब पहिला आएर एकछिन निटेर हाल्यौँ, के अरे यहाँबाट जाने हामीले भाल चाहेर चाडेर चाडे फेरि उहाँको फेरि आएर हामीले जाने यो तिरुल पाएर हामी बस्न सक्छौँ। चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घर छोडेर जङ्गल तथा सुरक्षित स्थानमा जान थालेका छन्। अहिले सबै विस्थापित घरविहीन बन्दै गएका छन्। गाउँमा बस्न सक्ने अवस्था नभएपछि केही सडकमै बसिरहेका छन्। पहिरो प्रभावित परिवारहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या भएको छ। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयले आरोप लगाएका छन्। अब नाजुक स्थिति भयो, त्यहाँ बस्ने सकेन, त्यसै हामी अब यहाँतिर आयौँ। पहिला अब पाछल दिएको थिएन, टेन्ट सेन्ट दिएको थिएन, त्यतिकै अब डरा हाल्ने भनेर यहाँ आएको थियौँ। काठपातहरू ल्याएर आएको थियौँ, अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो। फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो, अलिकति टेन्ट सेन्ट दियो, त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन। गत वर्ष आएको पहिरोका कारण पटरेनी गुडीका 300 परिवार विस्थापित भएका हुन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिका वडा नम्बर 5 का गोपाले, काफल गैरा, माल, निङ्गलाडी बस्तीहरू नराम्ररी प्रभावित भएको छ। घर गोठ जमिन चर्किनुका साथै यो बस्ती पहिरोको उच्च जोखिममा छन्। चाडपर्व नजिकिँदै जाँदा कञ्चनपुरमा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ। भारतसँग सीमा जोडिएको खुल्ला सीमामा हुने आपराधिक गतिविधि नियन्त्रण तथा चाडपर्वका बेला हुने सामाजिक अपराधका घटना नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ। कञ्चनपुरमा जिल्लाको पुनर्वास नगरपालिकामा प्रहरी तथा स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले जुवातास तथा खडखडे खेल्ने र जाँड रक्सी सेवन गरी अनावश्यक होहल्ला गर्नेलाई कारवाही गर्न प्रहरीलाई निर्देशन दिनुभएको हो। दशैं तिहारका बेला चोरी डकैती गर्नेहरू मौका कुरेर बस्ने हुनाले यो बेला प्रहरी प्रशासन, नगरपालिका तथा स्थानीयको पहलमा सामाजिक अपराधका घटना नियन्त्रण गर्न सकिने प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। स्थानीयको सहयोगमा समाजमा विकृति ल्याउने अपराधीलाई नियन्त्रणमा लिई कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिनुभयो। त्यसै गरी सुरक्षाको व्यवस्था चाहिँ दसैँ तिहारमा हामी नागरिक मस्तसँग चाड मनाउँदै गर्दाखेरि त्योभित्र त्यो अवसरलाई अवसरको रूपमा लिनेहरूलाई बाट बचाउनको लागि हाम्रो सुरक्षा निकाय बढी चनाको हुनुपर्ने र त्यो सुरक्षाका निकायलाई फेरि सूक्ष्म रूपमा यहाँले प्राप्त गरेका सूचनाहरू सेयर गरिदिनु भयो भने बढी सहज हुन्छ, जटिल हुँदैन भन्ने मेरो अनुरोध छ।
राजनीतिक संरक्षणले गर्दा अपराधी उन्मुक्ति पाउनाले सामाजिक अपराधका घटना नियन्त्रण गर्न बाधा हुने गरेको र अबका दिनहरूमा सप्रमाण फेला परेमा त्यस्ता कोही पनि अपराधीलाई छुट नहुने कञ्चनपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीले बताउनुभयो। पुनर्वास प्रहरीलाई शान्ति सुरक्षा कायम गर्न स्रोत साधनको कमी हुन नदिने, दशैं बिदाका बेला बन्द रहने कार्यालयको गाडी उपलब्ध गराइने प्रहरी उपरीक्षक चतुर्वेदीले बताउनुभयो। त्यसको वातावरण मिलाइदिनु पर्यो भन्ने हिसाबले अपेक्षा हो। त्यसमा चाहिँ तपाईँहरू एकदमै कुनै आग्रह पूर्वाग्रह लोभ लालच नराखिकन जनताको सेवाको लागि जति सकिन्छ आफ्नो मानवीय क्षमता साधन स्रोतको उच्चतम प्रयोग गरेर चाहिँ 24 घन्टा चाहिँ खट्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कञ्चनपुरको पुनर्वास लागु औषध तथा अन्य अवैध सामान ओसार पसार गर्ने ट्रान्जिट पोइन्टकै नाममा परिचित छ। भारतको सीमासँग जोडिएको पुनर्वासमा अवैध धन्दा गर्नेहरूका लागि सयौं अवैध नाकाहरू पनि छन्, जहाँबाट लाखौंको सामान भन्सार छली गरी नेपाल भित्रिन्छन्। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोनाले विश्व आक्रान्त छ, नेपालमा पनि हजारौंले ज्यान गुमाइसकेका छन्। समग्र रूपमा भन्नुपर्दा कोरोना अभिशाप साबित भएको छ यति बेला, तर डडेलधुराका एक युवालाई भने कोरोना वरदान साबित भएको छ। डडेलधुराको अमरगढी नगरपालिका 5 का रामशरण रोका अहिले 38 वर्षका भए। विगत 10 वर्षदेखि शिक्षण पेसामा संलग्न छन्, तर कोरोनाको संक्रमण पश्चात विद्यालय बन्द भएपछि उनी उद्यमी बनेका छन्। शिक्षण गरेर कमाएको पैसाले घर खर्च धान्नै मुस्किल भएपछि टिनको छाप्रोमा सफल चप्पल उद्योग सञ्चालन गरेपछि पछाडि फर्केर हेर्नु परेन। कोभिड-19 जब शिक्षकहरूमा एक किसिमको मार पार्यो, हामी त्यो पनि प्राइभेट सेक्टरमा काम गर्ने शिक्षकहरूलाई चाहिँ अझै बढी यसले चाहिँ बाँच्न गाह्रो हुने अवस्थामा चाहिँ अब के गर्ने त, त्यो भएर चाहिँ यही अब अहिलेको लकडाउन यो विशेष प्रेरणादायी चाहिँ हाम्रो यो लकडाउन भयो हो। यो लकडाउनले गर्दा नै हामीले यो काम सुरु गरेका छौँ, अहिले आएर ठिकै भइरहेछ। साथीहरूको सुझाव र इन्टरनेटको माध्यमबाट डडेलधुरामा चप्पल उद्योग खोलेको रोका बताउँछन्। डडेलधुराको विद्युत रोड छेउमै सफल चप्पलको नामबाट चप्पल उद्योग सुरु गरेको उनको हाल जीवन नै फेरिएको छ। जीवनसँगै उनको उद्योगको नाम पनि फेरियो र रहन गयो सफल फुटवेयर्स, तर उनलाई बजारको चिन्ता छ। जेन्स जुत्ताहरूमा 4 जना भाइहरू हुनुहुन्छ, एकदम प्योर कारिगरहरू, अनि 2 जना चाहिँ सरसफाइमा, त्यसैको सफाइ गर्नुपर्छ जुत्ताहरू बनिसकेपछि, प्याकेजिङका कुराहरू छन्, उहाँ त्यो गर्ने 2 जना हुनुहुन्छ, अनि लेडिज जुत्तीमा 4 जना भाइहरू छन्। 8 लाख लगानी गरेर विराटनगरबाट मेसिन तथा चप्पल बनाउन प्रयोग हुने कच्चा पदार्थ ल्याएर उत्पादन सुरु गरेको उनको व्यापार निकै फस्टायो र उनले मनग्य आमदानी गरिरहेका छन्। साथमा उनले श्रीमहा वैजगनाथ सप्लायर्सको नाममा पसल पनि सञ्चालनमा ल्याएका छन् र 10 जनालाई रोजगारी पनि दिन सफल भएका छन्। एउटा त सबैभन्दा क्वालिटी हो, हेर्नुहोस् अब हाम्रो डडेलधुराको बजार फेरि अलि अरूभन्दा फरक बजार छ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने काठमाडौँबाट मान्छेहरू काठमाडौँमा बनेको चिजलाई चाहिँ जस्तो भए पनि यहाँ खपत गराउन खोज्छन् यहाँको व्यापारीहरू। हाम्रो तर लोकल उत्पादन छ, यहाँ हजुरहरूले हेरिसक्नुभयो क्वालिटी सबै राम्रो हुँदा पनि उहाँहरूलाई चाहिँ त्यसले होइन एउटा नजिकको तीर्थ हेला जस्तो पनि देखिरहेछ। आफ्नै ठाउँमा केही गरौँ भन्ने युवाहरूको लागि स्थानीय सरकारले साथ दिने हो भने रामशरण जस्ता थुप्रै युवाले विदेश जानु पर्दैन। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। कोरोना संक्रमणको जोखिमसँगै बन्द भएका धार्मिक आस्थाका केन्द्रहरूमा बिस्तारै खुल्न थालेका छन्। बौद्ध मार्गीहरूको आस्था र श्रद्धाको केन्द्र रहेको लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटकको बिस्तारै चहल पहल बढ्न थालेको छ। गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुल्ला गरिए पनि नेपाल सरकारले अनअराइभल भिसा खुल्ला नगरेको कारण
नेपाल बाहिरका पर्यटक आउन सकेका थिएनन्। अहिले आन्तरिक पर्यटकको साथै विदेशी पर्यटक आउन थालेका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुरा साक्यले लुम्बिनी भ्रमणमा आउने पर्यटकको संख्या अहिले न्यून भए पनि नेपाल सरकारले अन अराइभल भिसा दिन सुरु गरेकाले अब पर्यटकको आगमन बढ्ने विश्वास गर्नुभयो। नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड पालना गराउने गरी भ्रमणमा आउनेको व्यवस्थापन गरिने सदस्य सचिव साक्यले बताउनुभयो। यहाँ लुम्बिनीमा घुम्न आउनुहुँदाखेरि हामीले जुन नेपाल सरकारले राखेको स्वास्थ्य प्रोटोकलहरू छन् होइन, हेल्थ प्रोटोकलहरूलाई अपनाएर आउँदाखेरि लुम्बिनीभित्र आउँदाखेरि एकदम अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, हामीले महादेव मन्दिरभित्र जाँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, त्यसपछि यो सेनिटाइज गर्नुपर्ने किसिमका व्यवस्थाहरू हामीले गरेका छौँ। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको दिन लुम्बिनी क्षेत्र खुल्ला रहेको सन्देश विश्वभरि पठाएको जानकारी दिएको छ। लुम्बिनीलाई कोरोना संक्रमणको जोखिमबाट मुक्त गराउँदै पर्यटकलाई आकर्षित गर्नका लागि कोषले कोरोना विकास निर्माण, सरसफाइ र मर्मत सम्भारको काम निरन्तर रूपमा गरिरहेको सदस्य सचिव साक्यले बताउनुभयो। लुम्बिनीमा पर्यटकहरूलाई आकर्षित गर्नको लागि हामी लुम्बिनी विकास कोषले आफ्नै किसिमले यहाँ लुम्बिनीलाई हेर्न लायकको स्थान बनाउने होइन, यो कोभिडको दौरान पनि हामीले लुम्बिनीको विकास निर्माणदेखि लिएर सरसफाइ मर्मत सम्हारको कार्यहरू हामी निरन्तर रूपमा जारी राखेका छौँ। कोषले अहिले नहर पोखरीमा पानी राख्ने, बगैँचाहरूको मर्मत तथा सरसफाइको काम गरिरहेको छ। पर्यटकलाई आकर्षित गर्न लुम्बिनी विकास कोष मात्र नभई यहाँका होटल व्यवसायीहरू पनि काम गर्नुपर्नेछ। पर्यटकहरूको लागि होटल व्यवसायीहरू र लुम्बिनी विकास कोषको संयुक्त कार्यक्रम प्याकेज आउन सकेमा कोरोनाले थलिएको व्यवसाय माथि उठ्न समय लाग्दैन। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाली व्यापारी तथा व्यवसायीले उत्तरी नाका रसुवागढीबाट चिनिया विद्युतीय कार आयात गर्न थालेका छन्। आवाज एवं धुवा रहित चिनिया विद्युतीय सेतो रङका कार 3 दिनको अन्तरालमा 100 वटा नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिमुरेले जानकारी दिएको छ। रसुवागढी नाकाबाट आयात भएका ती सवारी साधन नियम अनुसार भन्सार प्रक्रिया पूरा गरी क्रमिक रूपले काठमाडौँ लैजाने कार्य अगाडि बढिरहेको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। आयातित कारबाट भन्सार शुल्क बापत 10,98,00,000 रुपियाँभन्दा बढी रकम राजस्व असुली भएको छ। धुवा तथा आवाज रहित भएका कारण नयाँ आयात भएका चिनिया कारले सवारी प्रदूषणमा न्यूनीकरण गर्ने र यात्रामा समेत सहज पार्ने जनाइएको छ। गत आर्थिक वर्षदेखि हालसम्म करिब 800 साना ठुला सवारी साधन रसुवागढी नाकाबाट नेपाल भित्रिएको भन्सार कार्यालयको तथ्याङ्क रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार जङ्गलमा बस्न बाध्य, सरकारले केही नगरेको स्थानीयको गुनासो। कञ्चनपुरमा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालयको निर्देशन, अनावश्यक हो हल्ला गर्नेलाई कारवाही गर्न आदेश। र डडेलधुराका एक शिक्षक कोरोनाको समयलाई सदुपयोग गर्दै विद्यालय बन्द भएपछि सुरु गरेको उद्योगबाट मडग्गी आमदानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।